गुड मर्निङ साथीहरू सबैजनालाई अनि सबैहरू सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु सबै सुरक्षितहरू हुनुहुन्छ होला सबैलाई सन्चो आरामै छ होला अनि आज चाहिँ हाम्रो म्यानेजरहरूको एकदमै धेरै स्पेसल डे हो म्यानेजर ओनरहरूको आज दिवाली हो त्यसैले गर्दाखेरि अनि बिहान भयो मर्निङ भयो एकदमै धेरै राम्रो सिन छ अनि त्यहाँदेखि आज चाहिँ डेकोरेसनहरू सबै गरिसक्यो अब तपाईँलाई देखाउने छु कस्तो डेकोरेसन गरेको छ निचे भनेर किनकि आज दिवाली हो त्यसैले गर्दा होटल रेस्टुरेन्ट पनि क्लोज छ लजिङ पनि क्लोज छ अनि त्यहाँदेखि अब एकदमै धेरै इन्जोय गर्छ म्यानेजर ओनरहरूले चाहिँ अब म त हुँदैन त्यसैले त्यही पनि म हेल्प गरिदिन्छु उनीहरूलाई डेकोरेसन गर्नु लागि 70% त अलमोस्ट डेकोरेसन गरिसकेको छ इफ अब हुन्छ अब छैन अरू सब छैन भने चाहिँ अब गएर हेल्प गर्छु त किनकि अब यहीँ काम गर्छु अब सघाउनु त पऱ्यो नि उनीहरू मालिकहरूले अब उनीहरूले पैसा दिन्छ हामीलाई त्यसैले हेल्प गर्नु हामीलाई पनि हाम्रो पनि एउटा कर्तव्य हो होइन हाम्रो पनि एउटा कर्तव्य हुन्छ उनीहरूलाई हेल्प गर्नु सहायता गर्नु लागि त्यसैले अब गएर म हेल्प गर्छु अलिअलि जति सक्दो कोसिस गर्नेछु कस्तो राम्रो डेकोरेसनहरू गरेको छ अब हल्का हल्का हेल्प गरिदिन्छु म पनि गएर र तपाईँहरूलाई देखाउनेछु त डेकोरेसन कस्तो गरेको छ भनेर म चाहिँ अब रुमबाट हिँडेको निचे डेकोरेसन गर्दैछ यो चाहिँ हामीहरूको परमै हो नाइट सिफ्ट गर्ने हाम्रो पेसियर हो एक नंबर डेकोरेसन सर जी ने किया है ना सर जी हेलो एभ्रिवान सबैजनालाई सबै सन्चै हुनुहुन्छ होला अनि आजको यो हिजो हामीले यो प्याकेजिङ गरेको सबै रेडी भइरहेछ आज आउँछ स्टाफहरूको लागि अनि गेस्टहरूको लागि सबै दिन लागि रेडी गरिरहेछ अनि त्यहाँदेखि हामीहरूको आज यता बाहिरको डेकोरेसन तपाईँहरूलाई देखाउँछु कस्तो गरेको छ भनेर रिसेप्सनको यो त भयो मेन पोइन्ट रिसेप्सनको डेकोरेसन यस्तो छ त्यसपछि बाहिरको हेर्नुहोस् बाहिरको डेकोरेसन त्यस्तो छ मुनियाप्पा यहाँ छ सर ल यो चाहिँ बाहिरको डेकोरेसन हो त्यस्तो गरेको छ अनि गाछीहरू तपाईँलाई दूरबाट देखाउँछु दूरबाट देखाउँछु कस्तो बनाएको छ भनेर आहा ए ओगो ओगो इदो रञ्जिता आवागो यो हो हामीहरूको अगाडिकोबाट फ्रन्टबाट चाहिँ यस्तो नजारा छ डेकोरेसनको अनि यो हामीहरूको साइड साइडमा यस्तो फुलहरू यस्तो यस्तो झुन्डाएको छ दुई साइडपट्टि अनि यस्तै छ डेकोरेसनहरू आजको यहाँको फुल पनि हिजो राति तपाईँहरूलाई देखाएको पुरा खत्तम भएछ किनकि यहाँ जति पनि भएकोहरू सबै यहाँ लगाइदिएको छ यो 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 पुरै लगाइदिएको छ अनि त्यसैले गर्दा फुलहरू पनि खत्तम भयो खाली भयो अनि अब जति बाँचेको छ त्यति चाहिँ ल सर सर रिसेप्शन में कितना चाहिए ओके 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 अनि मेट लगेर जानुपर्ने अरे निचे उयो पूजा गर्दैछ डेकोरेसनहरू गर्दैछ त्यसको लागि हुन्छ त साथीहरू म मेट लगेर जान्छु म्यानेजरले बोलायो अनि त्यहीँ भेटौँ न त अब होइन कस्तो बनाउँदैछ डेकोरेसनहरू बाई बाई साथीहरू भेट्ने छ एकदम पूजा गरेको जग्गामा र साथीहरू हामीहरूको चाहिँ अब क्लिन भयो अनि अहिले यस्तो भएको छ डेकोरेसन गरेर यहाँ फ्याँकाइदेऊ न अनि हामीहरूको आन्टीले के बनाएर गयो यहाँ आन्टीले बनाएर गएको यहाँ हामीहरूको डिजाइन बनाइदिएछ यो डिजाइन हेर्न सक्नुहुन्छ दामी डिजाइन बनाइदिएछ वाउ नाइस आजको डेकोरेसन यस्तो छ यो चाहिँ यहाँको कन्नडा मान्छेहरूको आफ्नो लोकल डिजाइन हो यस्तो बनाउँछ उनीहरूले दिवालीमा चाहिँ मारी फ्याँक्छ तिमीलाई मारी फ्याँक्छ ल हुन्छ त अब तपाईँहरूलाई उता एसी हलको डेकोरेसन चाहिँ देखाउँछु त्यहाँको चाहिँ अलिक राम्रो गरेको छ पूजाहरू पण्डितहरू पनि आएको छ होला पूजा गर्दैछ होला ओनरहरू पनि आयो होला
यो चाहिँ हाम्रो गाडी साडी सबै धुला रेडी भयो। अनि चाहिँ हाम्रो किचनमा चाहिँ यस्तो बनाएको छ। किचनको डेकोरेसन देखाउँछु तपाईँलाई। किचनमा चाहिँ कस्तो डेकोरेसन गरेको रहेछ दिवालीको लागि हेर्नु है त साथीहरू। टमाटरहरू हो, सब्जीहरू छ। किचनमा चाहिँ यस्तो डेकोरेसन गरेको छ। यो फुलहरू सबै चुलामा फुल हालेको छ। यहाँ पनि हालेको छ। यो चाहिँ फिस काउन्टर हो। यो स्टाफको बनाउने काउन्टर हो। यो फिस काउन्टर हो। यो तन्दुरी काउन्टर हो। यो इन्डियन काउन्टर हो। अनि यो चाइनिज काउन्टर हो। अनि किचनको चाहिँ यस्तै बनाएको छ। हल्का नर्मली डेकोरेसन गरेको छ। अनि यो फ्रिज छ। यहाँ टमाटर छ, क्याप्सिकम छ। यस्तै रहेछ किचनको नर्मली गरेको रहेछ। अलिक भरे अब अलिक राम्रो गर्छ होला। हेरौँ अब रगुन अनि काउन्टर यो हामीहरूको कस्टमर आउने चाहिँ यस्तो बनाएको रहेछ। यो चाहिँ क्यास काउन्टर हो। क्यास काउन्टर चाहिँ यस्तो दामी सजाएको रहेछ। एकदम मस्तसँगले, यो एकदम मस्त डेकोरेसन। यहाँ फ्लावरहरू आएछ। अनि यहाँ यस्तो डेकोरेसन गरेर हांजी चलिए गाड़ी लेके चला गया रंजीत, चला गया शेर जी। एक अरुण आना लेके गया, एक संतु आना, एक रंजीत। नाश्ता करेंगे। नाइस डेकोरेशन, एकदम मस्त किया है, मस्त। ये एंट्रेंस डेकोरेशन है। क्या ओ अभी बिजी है। ये हेर्न सक्नुहुन्छ भित्रको नजारा। पूजा गर्दैछ। ल हुन्छ त साथीहरू, अहिले भेट्ने। पूजा खत्ता हो, खाना साना खान्छु त्यसपछि। अबे क्या कर रहे हो? प्रसाद नहीं हुए, माल ज़्यादा लग रहा है। पापा प्रसाद कम, माल ट्रक ज़्यादा लग रहा है। मालगाड़ी लग रहा है। देखिए लड़े रात का बास अभी नहीं मार रहे थे, मुंह नहीं धोया क्या? ब्लॉग बनाउँछ त मन। यो त भरे उयो बोल्नुपर्छ। यो त हामी 10x वहाँ हाम्रो लर्ड्सको टुप्पी तिम्रो कति आएको छ? मैले कहिले ट्राई गरेँ साथीहरू, गुड आफ्टरनुन इभिनिङ सबै। अनि अब पछि पूजा, यो चाहिँ हामीहरूको वाइन सप हो। अनि हामीले चाहिँ अब पूजामा हिँडेको। पूजा हामीहरूको यता चलिरहेछ। सबैजना साथीहरू सबैहरू यतै छ। पूजा चल्दैछ यता। अनि त्यहाँदेखि यहाँ चाहिँ अनर छ। ल म हल्का भिडियो यस्तो गर्छु। टुट जाए राजा जी। आजकल यस्तो यहाँ नि यस्तै सुतेर यस्तै उठा त भनेको। उठा त ल। कहाँ कपडा गन्ध हुन्छ? कहाँ कपडा गन्ध हुन्छ? अनि यस्तो लाग्दैन, यस्तो लाग्दैन हौ। सञ्जय सोल्टा
नाइट कलर कस्तो लाग्दैन उल्टा यसमा लाग्दैन हौ यस्तो गरेर यस्तो हुँदैन ग्रुप फोटो उठाउँदा आउँदैन उठा न उठा तिमी उठा त सोल्टा झट्किन मुन्टो झट्काउन यहाँ दुखेर मर्ने बेला भएको छ भाइ उठ्छ के उठ्छ ल त हुँदैन मदेखि गुड एभ्रिवान साथीहरू अहिले चाहिँ एकदमै धेरै पानी परिरहेछ खत्तम पानी परेर हाल खत्तम भएको छ हल्का भिजे बाहिर गएको छु म अब फेरि पूजामा बोलाउँदैछ अब जानु पऱ्यो रिसाउँछ म्यानेजरहरू पानी पनि एकदमै धेरै परिरहेछ ल हुन्छ म पूजामा जान्छु अहिले भेट्ने हुन्छ साथीहरू बाई बाई लगाएको पकाउन चाहिँ एकदम यहाँ चाहिँ धुवाँ त भित्र पसिसकेको छ भित्र पूजा भएर छ अनि धुवाँले गर्दा हामी पसिसकेको छौँ बाहिर नि भिडियो सुट गर्दैछु नहीं हो ये तो वहाँ पुरा अनक्लियर छ नि फाइनली साथीहरू प्रोग्राम अनि पूजाहरू चाहिँ कम्प्लिट भयो खत्तम भयो अनि 1K पैसा पनि आयो लिफ्ट आइज छिटो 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 लिफ्ट आयो अनि बोनस ल है साथीहरू 1K बोनस पायो हाम्रो छिमेकीले यो दिवालीको बोनस हो सबैले 1K हो अनि यति नि पायो के गर्नु पहिला त 500 पाएको थियो अहिले त 1K पायो झन् राम्रो अनि यस्तै गयो आजको दिनहरू हेलो साथीहरू अनि अहिले फाइनली पूजा पनि खत्तम भयो सबैजना घर गयो गेस्टहरू पनि सबै घर गयो अनरहरू पनि सबै घर गयो अनि त्यहाँदेखि आजको चाहिँ यति नै भयो ब्लगहरू अनि आज तपाईँहरूले को नयाँ आउनुहुन्छ भने लाइक सपोर्ट सेयर गरिदिनु होला तपाईँहरू सपोर्ट गरिदिनु तपाईँको एउटा लाइक सेयरले पनि मेरो धेरै मैले मोटिभेसन पाउँछु सपोर्ट पाउँछु भिडियो बनाउने एउटा हिम्मत आउँछ त्यसैले प्लिज तपाईँहरू पनि मलाई हल्का सपोर्ट गरिदिनु है म हमेसा राम्रोभन्दा राम्रो कोसिस गर्नेछु एकदम धेरै बेटरभन्दा बेटर भिडियो सुट गर्नेछु अनि तपाईँहरूको सपोर्ट पाए पनि हमेसा तपाईँहरूको जति मोटिभेसन पाउँछु मैले भिडियो बनाउनु त्यति धेरै मेरो हिम्मत आउँछ तपाईँहरूको एउटा लाइक सपोर्टले मेरो भिडियो बनाउने अरू धेरै मोटिभेसन आउँछ त्यसैले तपाईँहरूले सपोर्ट गर्नु कहिले नछुने है त बाई बाई साथीहरू